सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्द बुन नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा देशमा सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले पूर्ववत अवस्थामा फर्किसकेपछि पूर्व माओवादी केन्द्र र पूर्व नेपाल कम्युनिस्ट पार्टी एमालेमा अहिले दर्ज भएको छ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले पनि अर्कै समूहले दर्ता गरिसकेको र माओवादी केन्द्र पनि अर्कै समूहले दर्ता गरिसकेपछि निर्वाचन आयोगले त्यसलाई पनि फेरि बदर गरिदिएर उनीहरूलाई पनि केही समयको अन्तरमा केही 15 दिनभित्र चाहिँ नयाँ पार्टी दर्ता गर्न र यो चाहिँ पुरानो पूर्व माओवादी र पूर्व एमालेहरूको पार्टी नै रहेको भनेर सूचना जारी भएको छ। तर नेपालमा कम्युनिस्टहरू जसरी सहज रूपमा एक ठाउँमा रहन्छन् र सहज रूपमा एक ठाउँमा रहँदाखेरि फेरि एकले अर्कासँग मिल्न नसकेर जुन खालको राजनीतिक समस्या देखा परेको छ र अहिले फेरि संवैधानिक पनि समस्या थपिएपछि पछिल्लो समयमा यी पूर्व माओवादीहरू भिन्न भिन्न रहेर आफ्ना पार्टी खोले पश्चात ती माओवादीहरू फेरि एक कुनै अवस्था फेरि सुरु भएको हो त र पछिल्लो समयमा नेपालमा रहेका कम्युनिस्टहरू ध्रुवीकरण हो कि विकेन्द्रीकरण हो, यिनै विषयवस्तु र समसामयिक विषयवस्तुमा संवाद गर्नको लागि अहिलेलाई माओवादी केन्द्रका सचिव भनेर म भन्दैन, अहिलेसम्मलाई चाहिँ माओवादी केन्द्रका सचिव नै हुन्छ। तर निर्वाचन आयोगले उहाँलाई 15 दिनको अल्टिमेटम दिएको छ। मतलब गोपाल किराती सम्बद्ध माओवादी केन्द्रका केन्द्रीय सचिव बालाराम पुन आज मसँग अन्तररङ्ग गर्न अन्तर्वार्ता गर्न हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। तपाईहरू चाहिँ अहिले माओवादी केन्द्रकै नेता भनौँ तपाईँहरूलाई, होइन के हो? अहिले हामी विगत जनयुद्ध अगाडि पनि हामी माओवादी केन्द्रकै नेता थियौँ। जनयुद्ध बिचमा तपाईँ 62-63 को बिचमा आउँदा पनि हामी माओवादी केन्द्रकै नेता थियौँ। 62-63 शान्ति प्रक्रियाबाट आएर अहिले यो अवस्थासम्म हामी माओवादी केन्द्रकै नेता छौँ। के देखिन्छ तपाईँहरू भन्दाखेरि तपाईँले 62-63 अगाडि 62-63 पछाडि भन्दै गर्दाखेरि तात्कालीन समयमा त तपाईँहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी हुनुहुन्थ्यो क्यारे। त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने जुन एउटा माओवादी ब्रान्ड थियो, त्यो माओवादी ब्रान्ड चाहिँ टुट्दै फुट्दै एउटा पछि अर्को पछि अर्को एउटा झुन्डहरूको समूह पनि भन्ने गरिन्छ तपाईँलाई। खैर म तपाईँलाई झुन्डहरूको समूह भन्दैन, एउटा छुट्टै पार्टी निर्माण गर्दै तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जो चाहिँ निर्वाचन आयोग र अहिले संवैधानिक इजलासले चाहिँ बदर गरिदिएको छ। तर उहाँले नछोड्ने बेलासम्म तपाईँहरू चाहिँ माओवादी केन्द्रमै हुनुहुन्थ्यो र उहाँहरू फेरि नेकपा एमाले र माओवादी केन्द्र एक भइसके पश्चात तपाईँले चाहिँ छुट्टै माओवादी केन्द्र निर्माण गर्नुभएको थियो, होइन? तपाईँले अघि भने जस्तै 62-63 अगाडि र पछाडि र बिचमा ती लामो समय र अहिले पनि माओवादी केन्द्र र माओवादी ब्रान्ड जोगाउनलाई हामी हिजो पनि थियो आज पनि थियो भन्दै गर्दाखेरि तात्कालीन समयमा तपाईँहरू पनि प्रचण्डको नेतृत्व सहित तपाईँहरू चाहिँ एमालेमा एउटा नयाँ संरचनामा जान सक्नुहुन्थ्यो नि। तर गोपाल किराती दाइले चाहिँ विद्रोह गरेर नयाँ नेकपा माओवादी केन्द्र निर्माण गर्नुभएको थियो। त्यो सिरा कसरी सुरु भएको थियो त्यहाँ भनिदिनुहोस् न थोरै। तपाईँले राम्रो कुरा कोड गर्नुभयो। जहाँसम्म लाग्छ हामीलाई 62-63बाट जब हामी विस्तृत शान्ति सम्झौता र 12 बुँदे सम्झौतारी अन्तर्गत हामी शान्ति प्रक्रियाबाट हामी संविधान सभा चुनाव हुँदै यो व्यवस्थासँग हामी केही न केही नजिक हुँदै अगाडि बढ्यौँ। परिस्थिति कस्तो बन्दै गयो भने जब हामी माओवादी पार्टी स्थापित पार्टी थियो, हामी पहिलो चुनावमा हामी फर्स्ट पार्टी भयौँ, पहिलो संविधान सभा चुनावमा। अब दोस्रो संविधान सभा चुनावमा हामी थर्ड भयौँ। अब हामीले के विमति राखेका थियौँ भने नेतृत्वसँग, अब माओवादी पार्टी ब्रान्ड भइसकेपछि माओवादी पार्टीलाई दीर्घकालीन रूपले हामी कसरी लिने भन्ने कुरा प्रश्न थियो। जब नेतृत्वहरूसँग अथवा तल ग्राउन्ड लेभलसँग छलफल नगरी जब तपाईँको 5 बुँदे समझदारी अनुसार जब एमालेसँग एकता गर्नुभयो हाम्रो नेतृत्वले, त्यो हाम्रो विमति रह्यो। त्यो विमति कसरी रह्यो भन्ने कुरा प्रश्न चिन्ह हामीले यहाँ आफैले गर्दै गर्दा र हामीले आम कार्यकर्ता अब जनतामा हामीले यसको स्पष्टीकरण दिँदै गर्दा त्यहाँ केही कुरा विमति थियो नि त। जस्तो नेकपा माओवादी विशेष गरी शहीदको घाइते अपाङ्गको जनयुद्धको इतिहासको भावनाबाट हामी यहाँसम्म आएको थियौँ नि त। त्यो भावना भावना मर्म विपरीत जब एकता गर्यो, सामान्य त बुझ्ने हो भने चाहिँ हामी मार्क्सवाद लेनिनवाद माओवाद पदपत्र सिद्धान्त मानेर हामी अगाडि बढेका थियौँ नि त। यो कुरा त माओवाद पदपत्र सिद्धान्त मानेर अगाडि बढिरहेको पार्टीलाई
त्यो माओवाद त्यागेर गरेको एकता हाम्रो एकता थिएन। पहिलो कुरा कार्यदिशा हिसाबले हामीले एकता हुनु पर्थ्यो, भावना रूपले एकता हुनु पर्थ्यो होइन, नीतिको रूपले एकता हुनु पर्थ्यो, सैद्धान्तिक रूपले एकता हुनु पर्थ्यो। यो एकता कस्तो भयो भने एमालेकरण भयो भन्ने हाम्रो विमति रह्यो, एमालेसँग विलय भयो भन्ने हाम्रो विमति रह्यो। त्यो एमालेसँग भएको विलय नै हाम्रो एकता होइन भनेर हामीले माओवादी पार्टी जब जेठ 3 गते एकता गर्नुभयो एमालेसँग, त्यसपछि हामीले त्यहाँबाट छुट्टी हामी नेकपा माओवादी केन्द्र यसरी पनि भनौँ न, विगतलाई तपाईँहरूलाई हेर्ने हो भने तपाईँले अघि भन्दै गर्दाखेरि जनयुद्धकाल जो 62-63 भन्दा अगाडिनो चरण, त्योभन्दा पछिल्लो चरण, सम्भवतः अहिलेसम्म पनि केही माओवादीहरू चाहिँ र केही एमालेहरू चाहिँ माओवादीले एमालेलाई देखिसक्दैन, एमालेले माओवादीलाई देखिसक्दैन, मतलब त्यसै गरी अन्य दलहरूसँग पनि मतलब माओवादीहरूको तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको इतिहासमा जगजाहेर नै छ। कारण के हो भन्दाखेरि 10 वर्ष जनयुद्धकालको बेला जति बेला तपाईँहरूले चाहिँ तपाईँहरूलाई टाउको मूल्य तोकियो, बिल्कुल होइन, तपाईँहरूलाई टाउको मूल्य तोक्नु र उनीहरूले तपाईँलाई टाउको मूल्य तोक्नु, तपाईँहरूले चाहिँ बेला मौकामा जनकारबाही गर्नु, त्यसैको असरस्वरूप तपाईँहरूले चाहिँ एमालेहरूसँग मिल्नु हुँदैन, तपाईँहरूको पार्टीले चाहिँ गोपाल किरात लगायत तपाईँहरूले चाहिँ उहाँहरूसँग मिल्नु हुँदैन भन्ने थियो कि, र नभए मिल्नु भन्दा पनि हामी एउटा परिस्थितिबाट आएको, हामी विशेष एउटा स्कुलिङबाट आएको हो। हामी त यो व्यवस्थाको खिलाफ, यो व्यवस्थाको विकल्पमा अर्को व्यवस्था भन्दै हामी लड्दै आएको। हामी विशेष गरेर उहाँहरूले जनताको बहुदलीय जलवाद भन्दै आउनुभयो हो, हामी यसको खिलाफ गऱ्यौँ नि त हामीले त। तर पनि दुईटा टिम विभिन्न स्कुलिङबाट आइसकेपछि एकता हुँदैन। हामीले यसमा के निर्कुल गरेको थियो, यो एकता हुन सक्दैन भन्ने कुरा हामीले पहिल्यै निर्कुल गरिसकेपछि यो एकता देखावटी मात्रै एकता भन्ने थियो हो। तपाईँले भने जस्तै हामी कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ। पुष्पलालदेखि लिएर अहिलेको अवस्थासम्म आउँदा पार्टी कम्युनिस्ट आन्दोलनमा विभिन्न चिरामा विभाजन भयो, त्यो विभाजन हुनु हुँदैन थियो भन्ने नै थियो। तर पनि हामीले भनेको बाटो र उहाँले भनेको बाटो एक थिएन नि त हो। अन्तिममा हुनु त तपाईँहरूले उहाँहरूले हाम्रो प्रचण्ड र केपीजीले गर्नुभएको सम्झौता त आउने महाधिवेशनमा टुङ्गो लगाउने भन्नुभएको छ। उहाँले चौथो महाधिवेशन 48 सालको चौथो महाधिवेशनमा एमाले माओवाद भन्ने शब्द छोडिसकेको छ। माओवाद भन्ने शब्द अब आउने महाधिवेशमा टुङ्गो लगाउने भन्नुभएको छ। यो कुतर्क हुँदैन थियो हेर्नुहोस्, किनभने एमाले मान्दैन थियो। यसको परिणामस्वरूप अहिले विभाजन फेरि आफ्नो पुरानो ठाउँमा फर्केको अवस्था छ जस्तो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामीले तासमा महल हाल्ने काम गऱ्यौँ, बालोमा घर हाल्ने काम गऱ्यौँ, अनावश्यक सपना देख्न काम गऱ्यौँ। अहिले हाम्रो ट्रेन्ड के हो भने विघटित माओवादीहरू पुनर्गठित हुनुपर्छ भन्ने हो। चितरभित्र भएका माओवादी एकीकृत हुनु भन्ने हो। नेतृत्व को हुन्छ भन्ने कुरा हामीलाई प्राथमिकता होइन, त्यसलाई हामीले त्यसलाई प्लस पोइन्ट राखेका छैनौँ, हामीले अगाडिको पोइन्ट राखेका छैनौँ, यसलाई गौण ठानेका छौँ। विचार नीति र कार्यदिशाको प्रश्न हो होइन। सैद्धान्तिक आधार के हो त होइन, कार्यदिशाको हिसाबले हामी कहाँ पुग्ने हो त। हामी पुग्नु पर्ने छ तपाईँको झापा, अनि हेटौडा गएर यात्रा टुङ्ग्याउने। हामी पुग्नु पर्ने छ भने हामी धनगढी अनि चितवन गएर यात्रा टुङ्ग्याउने। माओवादी आन्दोलन यो भयो। सम्बन्धित ठाउँ यात्रा पुग्ने ठाउँमा नपुगेर बिचमा चित्रभित्र हुनु सबभन्दा ठुलो अपराध मानिन्छ जस्तो। यस्तो छ नि होइन, जुन तपाईँले चाहिँ माओवादी भनेर माओवादीको जुन ब्रान्ड छ, बिल्कुल त्यो ब्रान्ड चाहिँ तपाईँहरूले जनयुद्धकालमा जुन ब्रान्ड लिएर अगाडि बढ्नु भएको थियो, त्यो ब्रान्डले चाहिँ तपाईँहरू चाहिँ जनयुद्ध एउटा स्थापित गर्यो। जनयुद्ध अर्थात् सशस्त्र सङ्घर्षले चाहिँ तपाईँले चाहिँ राजतन्त्र अन्त्य गरेर देशमा गणतन्त्र स्थापना गरेर माओवादी आन्दोलनले ठुलो भूमिका खेल्यो। तर अलिकति पछिल्लो समयमा भर्खर अस्ति मात्रै तपाईँहरू चाहिँ जस्तो कि जनयुद्ध र जनयुद्ध दिवस भनेर चाहिँ 2052 साल फाल्गुन 1 गतिबाट सुरु गरेदेखि भर्खर अस्ति गत फाल्गुन 1 गतिको दिन तपाईँहरू चाहिँ भिन्न भिन्न पार्टीले भिन्न भिन्न ठाउँमा सानातिना टुटे फुटेका ब्यानर टाँसेर चाहिँ तपाईँहरूले माओवादीको जनयुद्ध दिवस मनाउनु भयो होइन। तर मूल पार्टी भनौँ न बाबुराम, वैद्य, प्रचण्ड, विप्लव लगायतले चाहिँ अलिकति तदारुकता देखाउनु भएन। तपाईँहरू पछिल्लो पुस्ताले अलि बढी चासो लिनुभयो कि यता नेपालमा माओवादी ब्रान्ड नै सकिएको हो त। यस्तो आनन्दजी, एउटा कुरा के भन्छु भने त्याग, तपस्या, बलिदानी इतिहास बिनाको पार्टी बन्न सक्दैन हो। माओवादी पार्टी बन्नलाई 17,000 को रगत बगेको छ, पहिलो कुरा। दोस्रो कुरा, 10 वर्षसम्म हामी कठिन सङ्घर्षले हामी झोली तुम्बी बेरे माओवादी पार्टी बनाएका छौँ, दोस्रो कुरा। तेस्रो कुरा, यहाँका उत्पिनु परेका, यहाँका पिछडिएका, यहाँका मधेसी, दलित सबैको स्वामित्वले पार्टी बनेको, यहाँ कसैको व्यक्तिगत इन्टेन्सनले बनेको।
भले होस् बाबुराम प्रचण्ड अरू कोही नेतृत्वको इन्टेन्सनले बनेको भने मेरो भन्नु केही छैन। यो ब्रान्डेड भइसक्यो नि त। हिजो काङ्ग्रेसकै कुरा गरौँ, 7 सालभन्दा अगाडि ती सुवर्ण शमशेर गणेश मानहरूले पार्टी नबनाइदिएको भए राजा महेन्द्रले कु गरिसकेपछि पञ्चायतबाट सिद्धिसकेको थियो नि त काङ्ग्रेस। किन 7 दशकसम्म निरन्तर रूपमा काङ्ग्रेस अगाडि बढ्यो? यो समीक्षा गर्नु पर्दैन हाम्रो नेतृत्वले। भले होस् हाम्रो अहिलेको युवा नेता गगन थापा युद्ध लड्नु भएको थियो, 7 साल क्रान्तिमा लड्नु भएको थियो, उहाँको पनाती पर्छ होला, नाति पर्छ होला, तर आज उहाँकै इतिहासको निरन्तरता आज काङ्ग्रेस बचेको छ। यसको अर्थ के हो भने बाबुराम प्रचण्ड र वैद्य विप्लव बिनाको माओवादी हुन सक्दैन। म यो ठोकाएर भन्छु फेरि, उहाँले नै यसको स्वामित्व लिनुपर्छ। उहाँले जन्माएका हामी चेला हो, भले होस् उहाँको लेगेसीपछि हामी स्थापित हुन्छौँ, यो कुरा ग्यारेन्टी पनि दिन्छु म। तर पनि उहाँहरू चित्रभित्र हुनु राम्रो होइन। तपाईँले अघि कोट गर्नुभयो, फाउन 1 गतिको जनयुद्ध दिवस, यसरी किन चित्रभित्र भएर एक्लै एक्लै मानिन्छ? दुर्भाग्य हो। माओवादी पार्टी फुटैफुटको पार्टी भयो। विचार नेतृत्वले, विचार कार्यदिशा हिसाबले हामी एक ठाउँमा छौँ। प्रत्येक व्यक्ति विचार चिन्तनले मान्छे बन्दै जाने अनि विचारसँगै पार्टी फोड्दै जाने, यसको सजाय जनताले दिन्छ नि त। दियो नि त, 2002 संविधान सभा चुनावमा दियो नि त सजाय। फेरि विकल्प जनताबाट निर्वाचित भएपछि मात्र नेतृत्व हो, त्यसलाई मात्र यो राज्यको नेतृत्व मान्न सकिन्छ भन्न सकिन्न नि त। फेरि हाम्रै पार्टीभित्र विप्लव दाइले चुनाव लड्नु भएको छैन नि त। हाम्रो नेतृत्व विशेष गरेर जनयुद्धको नेतृत्व, हामीले जनयुद्ध नेतृत्व भन्ने गरेका छौँ। त्यसैले यसको स्वामित्व बाबुराम प्रचण्ड विप्लव वैद्य सहितले लिनुपर्छ। हामी गोपाल केदार लगायत हामी त यसलाई बढाउनुपर्छ, अड्याउनुपर्छ भने निरन्तर खटिराखेको मान्छे हो। मतलब तपाईँहरू चाहिँ एउटा माओवादी केन्द्र, माओवादी ब्रान्ड तपाईँले जोगाइराखेका छौँ। यसलाई चाहिँ यदि नेतृत्वदायी हिसाबले उहाँहरू फेरि एक ठाउँमा रहेर आउने सक्ने अवस्था बन्यो र एक ठाउँमा रहने अवस्था बन्यो भने हामी फेरि त्यही पार्टीको कार्यकर्ता भएर त्यही माओवादी ब्रान्डलाई जोगाउनलाई हामी तल्लिन्छौँ भन्न खोज्नु भएको? बिल्कुल बिल्कुल। मैले अघि भनिसकेको तपाईँलाई कोड गरिसकेँ। झापा विद्रोहबाट आएका एमालेहरू आज राज्यको बागडोर सम्हालेका छन् साथीहरूले, हो। प्रजातन्त्रका लडेका साथीहरू आज प्रतिपक्ष, शक्तिशाली प्रतिपक्ष, कहिले सत्तापक्ष कहिले प्रतिपक्ष। तर हामी 10 वर्षमा लड्यौँ, 17,000 को बलिदान दियौँ, इतिहास बनायौँ, हो। गणतन्त्र ल्यायौँ, 238 वर्षको सम्म चलेको राज संस्था फाल्यौँ, हो। संहिता ल्यायौँ, हो। संहिता त्यसपछि हामी समानुपाती समावेशी प्रणाली बनायौँ, हो। सिंहदरबार अधिकार गाउँ गाउँ पुर्यायौँ, हो। परिबन्ध कुरा गर्दै गर्ने हो भने त उज्यालो नेपाल कसले बनायो? कुलमानजीले बनाउनु भयो हो? पक्कै होइन। यदि कुलमानजीले बनाउनै भएन भने कुरा धेरै साथीले मलाई गाली गर्नुहुन्छ भने कुलमानजीलाई नियुक्ति गर्ने को त? नेकपा माओवादी केन्द्र पार्टी होइन। यी ठुला परिवर्तन कसले गरेको? नेकपा माओवादीले गरेको। यो नेकपा माओवादी पार्टी 200 वर्षमा पनि रहनुपर्छ भन्ने हो मेरो आकलन। 20 वर्षमा धर्मकर हुनु हुँदैन। 20 वर्ष होइन, 200 वर्ष रहनुपर्छ, 100 वर्ष त मामिलो रहनुपर्छ। मान्छे सदा सो त मान्छे 60-70 वर्ष बाँच्छ नि। तपाईँले यति धेरै दमबक्सत भन्दै गर्दाखेरि नि तपाईँ विशेष गरी माओवादी प्रभावित जिल्ला रुकुममा जन्मिनु भएको, एउटा रुकुमको ढुङ्गा माटो पनि माओवादी हो नै भनेर बाहिरको बुझाइ थियो तत्कालीन समयमा। अहिले पनि कता कता माओवादी नै हुन् कि भन्ने पनि अलिकति माओवादी लिएर चाहिँ ब्रान्ड मर्दै गएपछि कता कता त्यसको चाहिँ लोप पनि भएको भन्ने पनि लाग्छ। तपाईँले चाहिँ 10 वर्षीय जनयुद्धकालमा हामीले माटो धुलोसँग लडेर ल्याएको एउटा गणतन्त्र हो। त्यति बेला हामीले चाहिँ आफ्ना जीवनका कैयौँ मृत्युहरूलाई चाहिँ अब मृत्युको नजिकबाट बचाएर ल्याएको गणतन्त्र हो भन्दै गर्दाखेरि तत्कालीन समयमा चाहिँ यी नेताहरू तपाईँले अघि नाम लिएका प्रचण्ड, विप्लव, वैद्य, बाबुराम लगायतका चाहिँ नफुट्ने शान्ति प्रक्रिया आइसकेपछि उहाँहरू भ्याट्टै फुटिदिनु भयो नि। यसको पनि केही आन्तरिक कुरो हाम्रो टेलिभिजनमा बताइदिनुहोस् न त। दुईवटा तपाईँले ठिक कोट गर्नुभयो यहाँ। बाबुराम प्रचण्डले शान्ति संविधान भन्दै सकुशल अवतरण गर्नुभयो भन्छु म, हो। त्यसमा वैद्य विप्लव पनि हुनुहुन्थ्यो। वैद्य विप्लवजीको विमति कहाँ रह्यो भन्ने कुरा हो क्या। दुईवटा चिरा भयो नि त। विद्रोह मार्फत सत्ता लिने या त शान्ति संविधान मार्फत हामी यो प्रक्रियामा अवलम्बन गर्ने भन्ने कुरा। म कता कता हेर्छु यी सबै टिमलाई मिलाउने प्रयत्न त गरिन्छ, तर किता क्लियर भएको देख्छु क्या। विकल्प सहितको राज्य भन्नुभएको छ उहाँले, यो व्यवस्था नै खारेज भन्नुभएको छ। प्रचण्डले त मैले 2-3 ठाउँमा मैले कार्यक्रम हेरेँ अहिले पछिल्लो समयमा, यही व्यवस्थाबाट यही स्थितिबाट जान सकिन्छ भन्नुभयो। पहिले क्रान्ति कुरा गर्नुहुन्थ्यो, पहिले द्वैत मानसिकताबाट गयो क्या हाम्रो पार्टी।
त्यो त शान्ति संविधान चुनावलाई कार्यनीति बनाएर विद्रोहको नीति अख्तियार गरेर अगाडि बढ्नु पर्थ्यो हामी हो। तर विद्रोहमा जाने कुरा त अहिले तत्काल अवस्था छैन नि त। विप्लवजी त देखिया छ नि 3 बुँदे समझदारी अनुसार केपी ओलीको सरकार मार्फत वार्तामा आएर शान्ति प्रक्रियामा आएर विशेष गरेर यो अवस्थामा आउनु भएको छ हो। हामीलाई के भन्यो हो बाबुराम भट्टराजी त माओवादी नै छोडिदिनु भयो। उहाँले माओवादीको त गन्ध पनि मन पराउनु हुन्न अरे नि त। त्यो भन्न मिल्दैन, त्यो भन्नै मिल्दैन। उहाँले यदि त्यो हो भने सार्वजनिक होइन उहाँले माओवादी भन्ने अलिक गन्ध नआउने खालको बनाउने भन्ने खालको भन्नुभयो भनेर उहाँहरूकै पार्टीका चाहिँ वैशिष्ट नेता मोहम्मद खनाल लगायतले चाहिँ फेरि पार्टी छोडेको कुरा थाहा छ नि त। त्यो त मलाई थाहा छ। मोहम्मद लगायत होइन, तपाईँको रविन्द्र श्रेष्ठदेखि लगायत होइन, त्यतिखेर मणि थापाजीले लगायत होइन, त्यतिखेर छोडेको अहिले त मणि थापाजी त अहिले एमालेको कोल्टामा हुनुहुन्छ हो। आखिर छोडेको प्रमाणित पनि भयो। रविन्द्रजी पनि एमालेको कोठाबाट शान्ति मन्दिर के मन्दिर हुनुभएको थियो, त्यो पनि प्रमाणित भयो होइन। हिजो बाबुरामसँग लागेर टोपाजी र परो शाह पनि उतैतिर हुनुहुन्छ हो, त्यो पनि प्रमाणित भयो हो। भलो होस् बादलजीले किन गर्नुभयो मेरो कुनै यहाँ टिका टिप्पणी छैन। राजनीति आफ्नो नैसर्गिक र स्वतन्त्रताको अधिकारको कुरा हो। तर पनि 17,000 को बलिदानी दिने यी कमान्डरहरू कुनै कसुर बाँकी नराखेर बाहिर निस्किनु हुँदैन। किन बाहिर जानुभयो प्रश्न चिन्ह हो क्या। उहाँले माओवादी गलत थियो भने हिजो सोझा साझा भोका नाङ्गा जनतालाई किन चाहिँ माओवादी जनयुद्ध होमाउनु भयो। उहाँले गलत छ नि त। उहाँले भन्न पाउनु उहाँलाई मैले भन्न खोजेको कुरा मात्र के हो भने अबको बाटो अर्को नयाँ चरणको बाटो होला। विश्व ब्रह्माण्ड बुझ्ने अर्को उहाँको नयाँ सोच विचार होला। धेरै पढेका मान्छेहरूको धेरै ठुलो सोच हुन्छ, त्यो हुनसक्छ। तर समग्र हो भने यो धरातल यो वर्ग छोडेर कोही पनि भाग्न पाउँदैन। भागेपछि सुख हुँदैन। मैले पछिल्लो समयमा मोहन वैद्यजीको अन्तर्वार्ता गर्दै उहाँको एकीकृत के भन्छ यो नौलो जनवादी क्रान्ति होइन अग्रगामी के भन्दै हुनुहुन्छ उहाँले। उहाँको पनि धेरै अलिकति लामो राजनीतिक पृष्ठभूमि हेर्ने हुने वास्तवमा नेपालमा रहेका अलिक कतिपय महु भन्ने वरिष्ठ नेताहरू पनि उहाँका चेला चपेटा नै हुन्। तर उहाँले पनि एकतामा त्यति जोड दिनु भएन। विप्लवजी सार्वजनिक हुने बित्तिकै उहाँले प्रचण्डलाई पहिला आक्रमण गर्नुभयो। बाबुरामजीको पनि अवस्था त्यही छ होइन। आखिर 10 बुँदे जनयुद्धको मूल नेतृत्वकर्ता त प्रचण्डको कहीँ न कहीँ महत्त्वपूर्ण भूमिका छ नि होइन। आफ्नो मान्छेहरूलाई आफ्नैलाई चाहिँ खुइल्याएर आफू ठुलो बन्छु भन्ने प्रवृत्तिबाट आफै सकिँदो रहेछ भन्ने त लगभग पछिल्लो घटनाक्रमले बिल्कुल ठिक कुरा गर्नु। हाम्रो कल्चर के छ भने हाम्रो नजिर के बस्यो भने नेतृत्वलाई खुइल्याउनेतिर कल्चर बस्यो क्या। नेतृत्वलाई गाली गरेर कोही मान्छे महान बन्दैन। मैले भनिसकेँ 10 वर्ष जनयुद्ध कमान्डर विप्लव वैद्य बाबुराम नै हुन् हो। अब हामी कसरी सुध्रिनु भन्ने कुरा हो के। मैले सामान्य रूपले म कुनै पनि साथीहरूसँग म नजिक छु, मलाई मन परेन भने उसका जीवनभरिका चिज खुइल्याउने यो यसरी पार्टी बन्छ। नजिक हुँदाखेरि बढी कुरो थाहा हुन्छ गर्न त। त्यही भएर त्यो भएर मैले भने पार्टी एकले अर्कालाई खुइल्याउने 2 दिन पनि रहँदैन हो। त्यो काङ्ग्रेस पनि रहँदैन, त्यो एमाले पनि रहँदैन, त्यो न नेकपा माओवादी रहन्छ न कोही पनि रहँदैन। आन्तरिक गोपनीयता भन्ने मैले भने पार्टी आन्तरिक गोपनीयता भङ्ग भयो। जनवादी केन्द्रका नाममा धेरै खुल्ला भयो क्या। यो हुनु हुँदैन थियो, यो गलत भयो। त्यसो त यस्तो पनि छ क्या। तपाईँहरू चाहिँ शान्ति प्रक्रियामा आइसके चाहिँ सत्ता शक्ति र पैसा पावरमा चाहिँ तपाईँहरूले अलि दम्ब देखाएपछि पार्टी विभाजन भएको भन्ने पनि तर्क छ नि। यो परिस्थिति अनुसार मैले भनिसकेँ, अघि नै कोट गरिसकेँ, यो व्यवस्था यो परिस्थितिबाट जाने कि नजाने भन्ने कुरा भयो। हामी के भयो भने शान्ति संविधानसँगै मैले कोट गरेँ, शान्ति संविधानसँगै हामीले अवतरण गऱ्यौँ हो। हामी त संविधानमा प्रष्ट संविधानमा प्रष्ट के लेखिया छ भने समाजवाद उन्मुख संविधान लेखिया छैन। यो पनि बाटो हो नि त। अहिलेसम्म हामी युद्ध लड्दै गयो। पेरुको घटना त तपाईँलाई थाहा छ नि होइन। के हामी सिद्धिने त कम्युनिस्ट नाममा हामी साथै लडी सिद्धिने। तर पनि समर्पण गर्नुभन्दा चाहिँ पेरुको इतिहास हेऱ्यो भने गोन्जालोले एक्लै चाहिँ आत्मदाह गर्दाखेरि पनि उहाँ जेलमै सिद्धिँदाखेरि पनि अहिले पनि विश्वमा पेरुमा गोन्जालोको इतिहास त जीवित छ नि त होइन। नेपालको कम्युनिस्टले त्यो किन आड गरेर किन चाहिँ शान्ति प्रक्रिया आइसक्यो, त्यो घाइते अपाङ्ग बेपत्ता परिवार शहीद परिवारको नाममा चाहिँ उहाँहरू शक्ति र सत्तामा आउने, त्यसपछि करोडौँका महल ठहराउने, आफ्नो आफन्त नातावाद किर्वावादभन्दा बाहिर जान नसकेको घटना त प्रष्ट छ नि होइन र। त्यो त प्रष्टै छ। त्यो त हामीले पनि धेरै कुरा करेक्सन करेक्सन हुन पनि हामीले सुझाव दिएका छौँ।
हामीले पहिला गोन्जालो बन्न पनि सुझाव दिएको हो नि त। अब गोन्जालोबाट धेरै टाढा गइसक्नुभयो, अब परिस्थिति धेरै फेरबदल भइसक्यो। त अब के हो भने पुराना कुरालाई हामीले पाठ सिक्दै जनताको भावना कार्यकर्ताको मर्म विपरीत हामी जानु हुँदैन। यसको अर्थ के हो भने हिजोको विघटित माओवादी पुनर्गठित हुनुपर्छ भन्ने नै हो। नेतृत्व को हुन्छ भन्ने प्रश्न चिन्ह होइन। मैले भन्ने हो भने कमरेड प्रचण्डकै नेतृत्वमा जानुपर्छ भन्ने नै हो। तर पछिल्लो परिघटना अलि फेरबदल भएको छ। त्यसैले प्रचण्डको नेतृत्व को हुन्छ को हुन्न भन्ने कुरा प्रश्न चिन्ह रह्यो। तर अहिले हामी यसै हेर्दै जाँदाखेरि स्थिति एक ठाउँमा आउला जस्तो त लागेको छ। त्यसको लागि हामी युवा पङ्क्तिले निरन्तर रूपमा हामी जोरदार तरिकाले आवाज उठाउनुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शक, यति बेला हामीले संवाद गर्दाखेरि चाहिँ नेपालमा पछिल्लो समयमा विशेष गरी 10 वर्ष जनयुद्ध र 10 वर्ष जनयुद्धको जगमा चाहिँ 19 दिने जनआन्दोलन, 19 दिने जनआन्दोलन र 10 वर्ष जनयुद्धको दुईटै आधारमा चाहिँ सशस्त्र युद्ध र 19 दिने आन्दोलन मार्फत नेपालमा राजतन्त्र फैलाएर गणतन्त्र स्थापना भए पश्चात कम्युनिस्टहरू चाहिँ कता कता एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर छिन्नभिन्न रहेका छन्। तर बालाराम पुनको भनाइलाई आधार मान्ने हो भने कम्युनिस्टहरू एक ठाउँमा रहनुपर्छ। भले बाबुराम भट्टराई, मोहन वैद्य किरण, नेत्रविक्रम चन्द विप्लव, पुष्पकमल दाहाल प्रचण्ड उहाँहरू एक ठाउँमा भए मात्र पुरानो माओवादीको ब्रान्ड बच्न सक्छ भन्नुभएको छ। अहिलेलाई यो छोटो व्यापारिक विश्रामपछि पुनः जोडिन्छौँ। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँले प्रष्ट भाषामा भनिदिइहाल्नुभयो कि नेपालमा माओवादी ब्रान्ड बचाउनको लागि विशेष गरी पुराना कम्युनिस्ट नेताहरू सबै एक ठाउँमा रहनुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूलाई संवैधानिक सङ्कट र राजनीतिक सङ्कट दुईटै तपाईँहरूको अगाडि अहिले प्रष्ट रूपमा देखा परेको छ। के देखिन्छ भन्दा तपाईँहरूको हिजो मात्रै केन्द्रीय कमिटीको बैठक बसेको छ, विशेष गरी त्यही गोपाल किराती समूहको भनौँ न होइन, तपाईँहरू केन्द्रीय कमिटीको गोपाल किरातीहरूको चाहिँ एउटा बैठक बसेको छ। उता फेरि माओवादी केन्द्र भनेर चाहिँ संवैधानिक इजलासबाट प्रमाणित भएका प्रचण्ड समूहहरू पनि हिजो चाहिँ नेकपा प्रचण्डहरू पनि पेरिस डाँडामा चाहिँ बैठक बसेर अर्कै खालको राजनीतिक सङ्कटहरूलाई कसरी समाधान गर्ने भन्ने बारे छलफल गर्दै हुनुहुन्छ। अब तपाईँहरूको भनाइलाई आधार मान्ने हो भने माओवादी केन्द्रभित्रै चाहिँ गोपाल किरातीले केही समय अगाडि चाहिँ अब हामी एक हुन सक्छौँ भन्ने सङ्केत दिनुभएको थियो। अब तपाईँहरू चाहिँ विधिवत रूपमा एक हुन थाल्नु भएको हो। यस्तो हो। अब कस्तो हुन्छ भने तपाईँले अघि कुरा गर्नुभयो, हाम्रो भित्र पनि गोपाल किराती अथवा नेकपा माओवादी केन्द्र पार्टीभित्र पनि दुई लाइन सङ्घर्ष छ। तपाईँले राम्रोसँग बुझ्नु भएको छ। सानोभित्र पनि दुई लाइन सङ्घर्ष हुने, ठुलोभित्र पनि दुई लाइन सङ्घर्ष हुने, नभित्र पनि दुई लाइन सङ्घर्ष हुने। यो पार्टीभित्रको सुन्दर पक्ष जस्तो लाग्छ होइन। पहिलो कुरा, अघि तपाईँ नेकपा माओवादी केन्द्र गोपाल किरातीको केन्द्रीय सचिव भन्नुभयो, म नेकपा माओवादी केन्द्रको केन्द्रीय सचिव, गोपाल किरातीको भन्दैन अहिले, किनभने गोपाल किराती मेरो नेतृत्व हो, करणजित पनि मेरो नेतृत्व हो। तर म एउटा के भन्न चाहन्छु भने हामी तपाईँले अघि भन्नुभयो यो सङ्कटको विषयमा, हामी जब जेठ 3 गते जब एमालेकरण भइसकेपछि, हामी एमालेकरण मात्रै भन्ने गरेका छौँ है, फेरि एकता भन्ने गरेका छैनौँ। एकता भइसकेपछि हामी के बिमिति थियो भने हो त्यो एकता भइसकेपछि हामीले माओवादी हामी पुनर्गठन अभियानमा लाग्यौँ हो। प्रचण्ड कमरेडले 8औं महाधिवेशन सफल गर्नको लागि 5,000 जनाको आयोजक समिति बनाउनु भयो। एमालेसँगको सम्झौतामा 200 जना लिएर जानुभयो, बाँकी 48 कहाँ गए? त्यो माओवादीभित्र रहे। हाम्रो दाबी हो क्या। त्यो माओवादी केन्द्रभित्र रहँदै गर्दाखेरि अब हामीले 8औं महाधिवेशन सफल बनाउनुपर्छ भन्यो हामीले होइन। बुटोलको विधान सम्मेलनबाट हामी आएर हामीले जेठ 1 गते हामीले जनयुद्ध दिवसको अवसर पारेर हामीले राष्ट्रिय महाधिवेशन गऱ्यौँ। 8औं महाधिवेशन सफल। 8औं महाधिवेशनले हाम्रो गोपाल दाईलाई अध्यक्ष बनायो हो। हामीले 49 जना केन्द्रीय कमिटी बनायौँ। हामी त्यो 5,000 6,000 को बनाएनौँ हो। हामीले विधिवत रूपले 8औं महाधिवेशन गऱ्यौँ नि त हामीले। 8औं महाधिवेशनबाट गरेको टिम गएर तपाईँ निर्वाचन आयोगमा दल दर्ताको लागि हामी निवेदन दियौँ, निर्वाचन आयोगको चुनाव निवेदन दियौँ। भलै होस् निर्वाचन नियमावली अनुसार कुनै पनि पार्टीले दल खारेज गरिसकेको 1 वर्षपछि मात्र पाइने छ। तपाईँलाई थाहा छ त्यो कुरा त हो। हामीले 1 वर्षपछि ल्यायौँ हामीले हो। झन्डै भदौ 76 भदौमा ल्यायौँ हामीले। ल्याइसकेपछि हामी ढुक्कसै नेकपा माओवादी केन्द्र भने बचाएर अगाडि बढिराखेका थियौँ हो। सानो टिम थियो होला, विचार दृष्टिकोणले हामी ठुलो थियौँ होला, नीति कार्यमा ठुलो थियौँ होला हो, कार्यनीति हिसाबले होइन, कार्यनीति हिसाबले हामी धेरै ठुलो थियौँ होला, समूह सानो थियौँ होला होइन। तर हामी भित्र माओवादी केन्द्र भन्दै हामी
लगानी त्यहाँ तपस्या हिजो जति थियो त्यति हामी पूर्वदेखि पश्चिमसम्म हामी अभियान चाल्दै थियौँ। तर केपी ओली र प्रचण्डको जुङ्गे लडाइँले जो अदालतले फैसला गर्यो नि यस्तो गर्न पनि मिल्छ, बडा विचित्र लाग्छ मलाई। हो सङ्कट हो खारेज गरिदियो फेरि यो मिल्दैन थियो भने जहाँ ऋषि कटेललाई जहाँ कि पार्टी नै छैन, उहाँहरूको सानो एउटा टिम छ, मैले यो भन्नु मिल्दैन। ऋषि कटेललाई निर्वाचन आयोगले नेकपा पनि अधिकार दिने, जो कि हामी सिङ्गो हिजोको पूर्व मन्त्री पूर्व सांसद छौँ, हाम्रो पार्टीभित्र हिजोको पूर्व सदस्य पनि छौँ। हामीले महाधिवेशन गरेर विधिवत रूपले हामीले उहाँलाई अध्यक्ष मानेर गएर हामी निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचन आयोग दल दर्ता दिएको प्रमाण छ हामीसँग। तर हामीलाई नसोधेर सत्ता पहुँच र शक्तिको भरमा केपी ओलीलाई पुरानो पार्टीमा फर्क्यो भनिदिने अनि प्रचण्ड पुरानो पार्टी भन्ने मिल्छ। मतलब तपाईँहरूको त्यो पार्टी रहेन फेरि अहिले? किन रहेन भने हामी पार्टी त बनाइराखेका छौँ, हामी पार्टीभित्र छौँ, वैधानिक उहाँहरू भएर त्यही त वैधानिक हिसाबले तपाईँ वैधानिक हिसाबले अलिकति हामीलाई सङ्कट परेको छ। हो यो कुरा प्रचण्ड कमरेडले बुझ्नुपर्छ। प्रचण्ड कमरेड 3 वर्षमा कहाँ जानुभयो त? नेकपाको नाममा कार्यकर्तालाई अलमल ल्याउनु भयो क्या? केपीले पनि कार्यकर्तालाई अलमल ल्याउनु भयो, सजा भोग्नुपर्छ उहाँ दुइटैले। हाम्रो माग त त्यो हो नि त, हामी पार्टी बचाउने हामी, अनि हामीलाई गलत्याएर हामीले उहाँको टिमको केन्द्रीय कमिटीको बैठक बस्यो भने मिल्छ? हामीलाई भन्नु पर्दैन? हामीसँग पनि गोलीका छर्रा छन्, हामीसँग पनि। हामीले माओवादी पार्टी बचाउनुपर्छ भने त्यहाँ तपस्या बलिदान लगानी गरेका छौँ। उहाँको मात्रै वीरता हो र माओवादी पार्टी? त्यही त तपाईँले 2 लाइन सङ्घर्ष भन्दै गर्दाखेरि अब चाहिँ प्रचण्डसँग नजिक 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 कतै समेत प्रस्तुतिले डोर्याएर ल्याएको हो कि भन्ने सङ्केत देखा पर्छ। अब के हो? उहाँले छोडेर जानुभयो, हो छोडेर जानुभयो नै भन्ने हो हामीले, जो एकता गरिसके छोडेर जानुभयो। उहाँले 8औं महाधिवेशन सफल बनाएर 200 जना केन्द्रीय कमिटीलाई निर्वाचित गरेर एमालेसँग एकता गरेको विमति हुँदैन थियो। हो पकेटभित्र साथीहरू लिएर त त्यो एकता हुँदैन नि त। हामी पनि शक्तिशाली केन्द्रीय कमिटीभित्र थियौँ। तर मैले भन्नु खोजेँ, तपाईँले भन्नु खोजेँ के हो भने हिजो निर्वाचन आयोगले हामीलाई चाहिँ हामीलाई माओवादी पार्टी पनि चाहिँ अधिकारी दिएको छ। हो उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो, नेकपाभित्र हुनुहुन्थ्यो, फेरि तपाईँको अदालतले तपाईँ नेकपा माओवादी केन्द्र पनि फर्काइदियो। फर्काइसकेपछि हामीलाई के विमति त भने को अध्यक्ष को हुन्छ को हुँदैन भन्ने। नेकपा माओवादी केन्द्रभित्र उहाँ बस्नुहुन्छ भने स्वागत गरिन्छ त, खुल्ला रूपले स्वागत गरिन्छ। तर विचार दृष्टिकोण कार्यनीति हिसाबले प्रश्न हुनुपर्छ प्रचण्ड कमरेड। ढुल्मेले बारेमा हुँदैन। अब यसो भन्नु नि तपाईँले अहिले पछिल्लो समयमा तपाईँ आनन्दजी मैले के कोट गर्न खोजेँ भने हिजो तपाईँले भन्नु प्रचण्ड कमरेडहरूको अथवा नेकपा माओवादी केन्द्रको बैठक बस्यो, केन्द्रीय कमिटीको 200 जनाको बैठक बस्यो। हो पार्टीको नाम फेर्ने विषयमा बैठक बस्यो अरे, छलफल चलेको छ। होइन कस्तो हो क्या भने म त अचम्मै लाग्छ, नेतृत्व के खालको नेतृत्व हो भने क्या? प्रत्येक वर्षभरि पार्टीको नाम फेर्दै जाने भने क्या? अब सिद्ध्याउने आफैले गर्नु भएको छ काम त। जनता बुढा पाका बच्चा सबैको नजिर आँखा दिमागमा तपाईँको माओवादी पार्टी छ भन्ने छ, अनि माओवादी पार्टी सिद्ध्याउन आफै नेतृत्व रोल खेल्छ भने हाम्रो भन्नु केही छैन। उहाँले फेरि नाम फेरि भनेपछि माओवादी केन्द्र नाम एकै ठाउँमा रह्यो भने चाहिँ तपाईँहरू सबै एकै ठाउँमा रहने स्थिति मात्र बन्छ? नाम मात्र कुरा होइन, विचारको कुरा हो नि त। सैद्धान्तिक हाम्रो लाइन कहाँसम्म मिल्छ भन्ने हो। हामीले के भन्ने गरेका छौँ नि आनन्दजी, समाजवादी निर्वाचन प्रणाली भनेका छौँ हामीले। हो प्रचण्डले त्यति पनि मानिदिनु पर्यो, त्यति पनि त उहाँले त अंगीकार गर्नु पर्यो नि त। हामीले समाजवादी निर्वाचन प्रणाली भन्दै गर्दा त्योभन्दा अगाडि त समाजवादी संसद पुनर्लेखन भनेको छौँ हामीले। संविधान पुनर्लेखन गर्नु पर्थ्यो नि त। समाजवादी संविधानको पुनर्लेखन मैले क्लियर पार्नुपर्छ। समाजवादी संविधानको पुनर्लेखन भन्दै गर्दा हामीले त केपी ओली सरकारमा 18 बुँदे माग हामीले मेल मार्फत पठाएको थियौँ हामीले पहिला। उहाँले त्यो माग पुरा गर्नु भएन, असोज 3 गते संविधान सभाको संविधान बनेको दिनमा ठुलो उधम मचाउने भने हामीले उद्घोष गरेका थियौँ। भले यसो परिस्थिति अर्कै भयो। मैले तपाईँलाई ठ्याक्कै यही जोड्छु। नेपालमा के हुन्छ भन्दा दल धेरै खोलिन्छ, प्रायः जसो दलहरू चाहिँ खल्तीमा र झोलामा हुन्छन्। उनीहरूको राजनीतिक एजेन्डा कुनै केही हुँदैन। तपाईँले अघि चाहिँ यति धेरै प्रचण्ड माधव नेपाल केपी शर्मा ओलीज्यूलाई चाहिँ कटाक्षे गर्दै गर्दाखेरि यत्रो बिचमा चाहिँ भूकम्पको महामारी भयो होइन, चाहिँ सरकारमा रहेका तमाम कैयौँ ठुला ठुला व्यक्तिहरूका ठुला ठुला भ्रष्टाचारका काण्डहरू बाहिरिए। त्यति बेला चाहिँ माओवादी केन्द्र, त्यति बेलाको तपाईँहरूको आधिकारिक माओवादी केन्द्र के हेरेर बस्यो त? खै त्यस्तो चहलपहल त तपाईँहरू केही देखेन। कस्तो चहलपहलको कुरा गर्नु? चहलपहल त निरन्तर चहलपहल भइराखेको छ नि त।
पार्टी के गर्नुभयो? जस्तो सरकार भ्रष्टाचारको विरुद्धमा आम विद्यार्थीहरू चाहिँ सडकमा देखा परे, पार्टीले के गर्यो तपाईँहरूको? पार्टी सिङ्गो राज्य हो, यो कुरा त प्रष्ट हुनुपर्छ होइन। एउटा व्यक्तिले आवाजको कुरा गर्ने भने बलराम पुलले कतै कहीँ आवाज कम गरेछ भनेपछि कुनै पनि जनताले अथवा कुनै पनि मान्छेले सजाय दियोस्, म राजनीति आजको मितिदेखि गर्दैन। सिङ्गो पार्टी पङ्क्तिमा एक दुईजना गलत गरे भन्दैमा सिङ्गो पार्टी पङ्क्तिलाई आरोप लगाउनु पाइन्न। हामी निरन्तर भ्रष्टाचार विरुद्ध आन्दोलनमा हिँडेका छौँ। पार्टी निर्माण, हामी त परिस्थिति के भने पार्टी बचाउनमै निरन्तर लागिरहेका छौँ भन्ने कुरा भयो नि त। यता सिस्टमेटिक तरिकाले हामीसँग अझै पनि ढल्किएको छैनौँ। हामी अझैसम्म एकताबद्ध तरिकाले हामी गएका छैनौँ। जति बेला दुई लाइन सङ्घर्ष भयो त्यतिखेर टुटफुट सिर्जना भयो क्या। हुँदा त हामी नेतृत्वलाई पनि धेरै कार्यकर्ताले चिन्न मौका पाएको छैन। अब यसो भनौँ त, त्यसो भए यसो भनौँ, सबै तपाईँले जसरी भन्दै गर्नुभएको छ, यो सबै भनाइलाई आधार मान्ने हो भने तपाईँहरू प्रतिपक्ष कि अथवा सरकारको समर्थक होइन? सरकारमा रहेका अहिले विकृति विसङ्गति चरम चाहिँ व्यापक भ्रष्टाचारका कुरा छन् होइन? बजारमा चाहिँ खाद्य पदार्थ, पेट्रोल सबै कुरामा चाहिँ व्यापक अब अहिले चाहिँ आर्थिकमा एकदम उभाएको छैन। आर्थिक हिसाबले चाहिँ अब जनता मारमा परिराखेका छन् होइन? यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? पहिलो कुरा, हामी सरकार पक्ष पछि भनिसकेपछि, हामी नेकपा माओवादी केन्द्र गठन गरिसकेपछि एउटा टिम सरकार पक्ष भयो, प्रचण्ड टिमहरू, हामी सरकार पक्ष पनि भएनौँ, हामी प्रतिपक्ष पनि भएनौँ हो। यो राज्यको प्रतिपक्ष हामी कठोर प्रतिपक्ष भयौँ क्या। हामी के भन्नु? सडक आन्दोलनबाट हामी पछिल्लो घटनाक्रम के गर्नु? हामी जब राज्यले सत्तासीन राज्यले हो नौटङ्गीको विरुद्धमा हामी निरन्तर आवाज उठायौँ हो। लिपोले कालापानी होइन लिम्पिया विषयमा निरन्तर आवाज उठायौँ हो। तपाईँको सामान्य रूपले घटे घटना परिघटना छन् नि अहिले होइन? दिनोदिन घट्ने बलात्कार घटना हेरौँ न तपाईँको होइन? यो त देख्नु भएको छ नि। यसको आवाज कसले उठाइरहेका छ? हामी युवाले उठाइरहेका छौँ नि। पार्टीभित्रको कुरा मात्र होइन हो। पछिल्लो परिस्थिति हेर्दै गर्ने हो भने यो सरकारले जब एमसीसी कुरा गरिराखेका छन्, यसको घोर विरोध हामीले गरिराखेका छौँ। पटक हामी माइतीघरमा जुलुस लागेको कसैले देख्दैन भने, ठुलो मान्छेले मात्रै देख्ने, हामी चाहिँ सधैँ सङ्घर्ष गरेको आन्दोलन गरेर कहिले नदेख्ने भने यति मात्रै होइन नि त। हामीले हाम्रो दायित्व के हो भने रुकुममा घटना घट्यो नि, धेरै मान्छेले राजनीतिक प्रतिशोधको कुरा गरे होइन? बिल्कुल, म त अझै भन्छु त्यहाँ जातीय गन्ध नै छ भन्छु क्या। त्यो आवाज उठायौँ होइन? यस्ता परिघटना थुप्रै घटना उठायौँ। राज्य दलालमा फस्यो, राज्य भ्रष्टाचारमा फस्यो, राज्य तस्करमा फस्यो। राज्य खबरदार हुनुपर्छ, राज्यले यो कुरामा अगाडि बढ्नुपर्छ भन्दै गर्दा आफ्नै मान्छेले आफै मान्छेभित्रका मान्छेलाई भ्रष्टाचारबाट उन्मुक्ति दिने काम गर्यो। यसको लागि त आवाज उठाइराखेको छु नि त। तर भले के हो भने आन्दोलन गर्ने पनि ती दलालसँग मिले जस्तो पनि देखिने, आन्दोलन नगर्ने पनि ती दलालसँग मिले जस्तो देखिने। दलाल पछिल्लो सन्दर्भमा के हो भने दलालको क्याटेगोरीमा गयो क्या राज्य, दलालको पेरिफेरीमा गयो राज्य। यसको भण्डाफोट गर्न एउटा व्यक्तिबाट सुरुवात गर्नु पर्थ्यो र गरिराखेको पनि छु, तर कतै अलिकति होज नपुग्यो हो कि भन्ने मात्र। तपाईँले चाहिँ नेपालमा पछिल्लो समयमा कम्युनिस्ट ध्रुवीकरण एक ठाउँमा आवश्यक छ र विशेष गरी माओवादीहरू चाहिँ एक ठाउँ हुनुपर्छ भन्दै गर्दाखेरि झापा आन्दोलनबाट स्थापित नेता केपी शर्मा ओली अहिले सत्तासीन हुनुहुन्छ। उहाँको सामान्य सिफारिसमा राष्ट्रपतिज्यूले चाहिँ एकैचोटिमा देशमा उथलपुथल ल्याइदिनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले आफ्नै पार्टीभित्रका तपाईँ हाम्रो पुस्ता होइन अघिल्लो पुस्ताका पनि अघिल्लो पुस्ताका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतलाई उहाँले चाहिँ पार्टीबाट निष्कासन समेत गरिसक्नु भयो होइन? कम्युनिस्टहरू यति धेरै शासक हुन्छन् भन्ने तपाईँलाई लाग्छ? कम्युनिस्टहरू शासक पनि हुन्छन्, शासित पनि हुन्छन् हो। परिघटना हेर्दा त केपी ओलीले देखाइदिए हो। मेरो के थियो भने, मेरो भनाइ के थियो भने यतिखेर तपाईँले यो कुरा कोट गर्दै गर्दा मित्रमाथि निरन्तर रूपमा प्रहार गरिराख्ने, मित्रलाई अति तल निज बसेर मित्र पनि सोच्ने, यो प्रवृत्ति यो कम्युनिस्ट नेतृत्वमा बढीभन्दा बढी ऊ भयो क्या, छताछुल्लो भयो। मैले केपी ओलीलाई विशेष हाम्रो प्रधानमन्त्रीलाई यो कुरा कोट गर्दै गर्दा, यो कुरा नोट गर्दै गर्दा उहाँको कानमा के पुगोस् भने नेकपा भनेर त उहाँ र सबभन्दा पहिला जोखिमदायक कमरेड प्रचण्डले बोल्नु भयो नि त
3 वर्षमा आज यता यसरी भातामुङ्गो हुन्छ भन्ने कुरा मैले सोचे पनि थिएन क्या। म त मेरो शुभकामना त दीर्घकालीन 30 वर्षमा तपाईँको लङ लास्टिङसम्म एकता हुँदै गओस् भन्ने थिएँ। तर अरू पनि भनेको थिएँ मैले, तपाईँहरूको एकता विचार दृष्टिकोणमा होइन, नीति कार्यक्रममा होइन, भावी रणनीतिको विषयमा पनि होइन, कम्युनिस्ट आचार संहिता अनुसार पनि होइन। तपाईँहरूको एकता भनेको सत्ता समीकरण गठबन्धन, योभन्दा अर्को थिएन। कुनै न कुनै दुर्घटना हुन्छ, 5 वर्ष कट्यो भने तपाईँ सफल हो भनिदिएको थिएँ, दुर्भाग्यवश 3 वर्षमा टुट्यो। 3 वर्षमा टुट्यो। यसको अर्थ के थियो भने कतै केपी ओलीमाथि अहमता र दम्ब जागेको थियो कि भन्ने लाग्छ मलाई। केही मान्छेले उहाँलाई देवत्वकरण गरिराखे, उहाँसँग अहमता जागिराख्यो। यो दुर्घटना घटाउनु हुँदैन थियो, घटाउनु भयो। तर पनि कम्युनिस्टहरू अझै पनि सुध्रिएर जानुपर्छ, अझै पनि मिलेर जानुपर्छ, अझै पनि विरोध ध्रुवीकरण महाध्रुवीकरण गरेर जानुपर्छ। व्यक्तिले के गर्यो के गरेन भन्ने कुरा प्रश्न चिन्ह होइन। त्यसैले केपीले गरेको गल्तीलाई अबका पार्टीले सिङ्गो वामपन्थी आन्दोलन सिक्नुपर्छ, नेतृत्व सिक्नुपर्छ। यसैको फलस्वरूप जस्तो कि अस्ति तपाईँहरूलाई अघि मैले कोट गरेको फाल्गुन 1 गतिको दिन बाबुराम भट्टराई र प्रचण्ड एक ठाउँमा कहिले रहन नसक्ने अवस्थामा पुगेको जस्तो लाग्दथ्यो। तर बाबुराम भट्टराईले नै फाल्गुन 1 गतिको दिन चाहिँ प्रचण्डलाई बोलाएर चाहिँ एउटा किताब विमोचन गर्न लाउनुभयो। समय परिस्थितिले विप्लवलाई पनि अहिले के गरिदियो भन्दाखेरि शान्ति प्रक्रिया ल्याइदियो। वैद्यलाई शान्ति प्रक्रिया, विप्लवलाई शान्ति प्रक्रियामा ल्याइसके अहिले चाहिँ उहाँहरू लगायतको एउटा 4वटा पार्टीको एउटा नयाँ ढङ्गले पनि एकीकरण सुरु गर्नुभएको छ है होइन। अब त्यसको मतलब चाहिँ नेपालमा पछिल्लो समयमा विशेष गरी पूर्व माओवादीहरू एक कुनै अवस्था पुगेको हो कि भन्ने कुरा केले सङ्केत गर्छ भन्दा प्रचण्डले मैले नयाँ साथी बनाउँदै जान्छु भन्दाखेरि पुरानो साथीहरूलाई कता बिर्सेको हो कि भन्ने कुरा मलाई अनुभव भयो। अब मैले पुरानो साथी नै खोजेर बढी उहाँहरूसँग अलि छलफल र बहसलाई निरन्तरता दिन्छु भन्नुभएको छ। यो माओवादीहरूको सुगत पक्ष हो। ठिक कुरा गर्नुभयो। पार्टी एकता ध्रुवीकरणमा हामीले पुस गर्ने हो, नेतृत्वले बुझ्ने हो। हामीले त धकेल्ने हो नि त, गर भनिदिने हो नि त। तर नेतृत्वले बुझ्नुपर्छ। तपाईँले अघि एउटा कुरा राम्रो कुरा कोट गर्नुभयो। बाबुरामजी जब माओवादीबाट आफै निस्किनु भयो, नयाँ शक्ति निर्माण गर्नुभयो, सङ्घीय समाजवादी फोरमसँग एकता गर्नुभयो, त्यसपछिले जनसभासँग एकता गर्नुभयो हो। 3-4वटा पार्टी छन् अहिले हो। उहाँको कुन नम्बर वरिता हुनुहुन्छ मलाई थाहा छैन, तर पनि मित्र त माओवादीसँगै छन् नि उहाँको मित्रहरू त। आनन्दजी, तपाईँ र हामी जति राजनीति विचार दृष्टिकोणले एकता भए पनि भावना रूपले एकता भयो भने त्यो टिक्दैन। हेर्नुहोस्, पहिले भावना रूपले एकता चाहिन्छ के। ल आनन्दजी ठोकौँ हामी यहाँ भने तपाईँले मैले पहिलो कुरा हाम्रो विचार एकत्व गऱ्यो भने बल्ल चाहिँ हामी ठोक्न जान्छौँ क्या। तपाईँ र मन मिल्या छैन, फलान ठाउँ गएर एकता गरौँ भन्दाखेरि हामी विभाजन हुन्छौँ। बाबुरामले बुझेको र सोच्नु भएको हो भने हिजोका विघटित साथीहरू पुनर्गति हुनैपर्छ मैले भन्ने खोजेँ। सम्झिनुपर्छ प्रचण्ड कमरेडले, नयाँलाई मात्र होइन पुरानालाई झन् बढी सम्झिनुपर्छ। पुरानाले नै स्थापित गरे यो इतिहास त। प्रचण्ड भन्ने नाम ब्रान्ड चाहिँ पुराना साथीहरूले नै। अर्को कुरा इतिहास के साँच्ची छ भने प्रचण्ड बाबुराम वैद्य बिनाको माओवादी आन्दोलनको इतिहास बन्न सक्दैन। कोही बीचमा उठेर कसैले बनाउन कोसिस गर्यो भने त्यो मिथ्या हुन्छ। यसको अर्थ के हो भने म जति उब्रे पनि म बस्ने तल भुइँमै हो। के त आन्दोलन हुनु पर्दैन थियो 72 तपाईँको 52 62 बिचमा ठुलो एउटा नर्समा ठुलो एउटा उद्यम आन्दोलन हुनु हुँदैन थियो। विप्लवजीले गरेको क्रान्ति सफल हुन्थ्यो। हामी उही ट्रेन के सार सङ्ग्रहवादी भयौँ कि हामी जडतामा अल्झ्यौँ। खास हामी गर्न खोज्यौँ भने उही पुरानै ढाँडाबाट जान खोज्यौँ होइन। पुरानो ढाँडाबाट अब सम्भव देख्दिनँ म। त्यसैले हामी कहाँ गल्ती गऱ्यौँ, कहाँ चुक्यौँ समीक्षा गरेर नयाँ बाटोमा हिँड्नुपर्ने हुन्छ। त्यसको अर्थ के हो भने पूर्व माओवादी एकीकृत हुनुपर्छ। कतै म त कहिले डर पनि लाग्छ, कतै सशङ्का पनि लाग्छ, कतै म आतङ्कित हुने हुन्छु। प्रचण्ड कमरेडले कतै पूर्व एमालेका साथीलाई फर्काउन खोज्नु भयो आगे भन्ने लाग्छ क्या मलाई। किनभने तपाईँ देख्नु भएको छ अहिले माधव नेपाल, झलनाथ खनालदेखि लिएर भीम रावलदेखि लिएर पुराना साथीहरू उहाँहरूले अहिले 2 लाइन सङ्घर्ष गरिराख्नु भएको छ। उहाँकै लागि भए पनि पार्टी नाम फेर्नु भन्नुहुन्छ, अर्का लागि नाम फेर्नु पर्दैन हजुर। आफ्नै ब्रान्ड बनायो भने अरू आउँछ। घर आफूले बनाउने हो नि त, चिज आफूले बनाउने। भत्काएको घर आफैले बनाउने हो। प्रचण्डले भत्काउनु भएको घर प्रचण्डले बनाउनु पर्छ। त्यसैले प्रचण्डको ठुलो स्वामित्व छ, ठुलो एउटा इतिहास छ। प्रचण्ड बिनाको माओवादी बन्न सक्दैन। मैले त यो ठोकारे भने हो। अब यसो भनिदिनुहोस्, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले चाहिँ विशेष गरी केन्द्रमा रहेका ठुला नेताहरू प्रचण्ड, वैद्य, विप्लव
लगायतका नेता चाहिँ माओवादी पृष्ठभूमिका नेताहरू चाहिँ सबै एक ठाउँमा रहनुपर्छ र हामी पछिल्लो पुस्ता सबै माओवादी ब्याकग्राउन्ड भएका सबै साथीले उहाँलाई साथ दिन तयार छु भन्दै गर्दा तपाईँ चाहिँ जनयुद्धको उद्गम स्थल रुकुममा जन्मिनु भएको कारणले गर्दा म अलिकति तपाईँलाई हाइपोथेटिकल क्वेसन सोध्न चाहन्छु। जनयुद्ध प्रारम्भ भएदेखि रुकुममा चाहिँ जनार्दन शर्मा, लोकेन्द्र बिष्ट, हेमन्त प्रकाश ओली, सरुण बाठा लगायतका नेताहरूको ठुलो दबदबा थियो। अझ अहिले रुकुम भलाइ दुईटा भयो। अझ एउटै रुकुमलाई कुरा गर्ने हो भने कमला रोका, गणेश मानपुन, पूर्ण घरती लगायत जितमानपुर मार्शल लगायत थुप्रै नेताहरू हुन्छ। अहिले रुकुम पश्चिमलाई भन्नुपर्दाखेरि जनार्दन शर्मा प्रभावशाली नेता हो, उहाँ विकासवादी नेता हो र उहाँले जनताको पक्षमा थुप्रै काम गर्नुभएको छ नै। तथापि राजनीतिमा के भन्ने गरिन्छ भन्दाखेरि तपाईँ हामी युवा पुस्ताको लागि राजनीतिमा पुस्तान्तरण र पुस्ता हस्तान्तरण भन्ने ठुलो विषय रहेछ। मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि सरल साहित्यसित अन्तर्वार्ता गर्दै गर्दा उहाँले चाहिँ अब देश चाहिँ पुस्ता हस्तान्तरण र पुस्तान्तरणको विषय उठिसक्यो, बुढाखाडा नेताहरूले चाहिँ राजनीतिबाट विश्राम लिनुपर्छ, उहाँहरू हाम्रो अभिभावकत्व भूमिका निभाएर चाहिँ हामीलाई स्थान दिनुपर्छ भन्नुभएको थियो। रुकुममा जनार्दन शर्मा पछिको जनार्दनको या त माओवादीको एउटा हिङ भनौँ न होइन, त्यो विरासत थाम्ने नेता तपाईँले कसलाई देख्नुहुन्छ? तपाईँले ठिक कुरा कोट गर्नुभयो। मैले यही कुराहरू मैले पटक पटक भन्ने गरेको छु। पुस्ता हस्तान्तरण भनेको के हो प्रश्न चिन्ह मैले तपाईँले गरेँ। सम्भव छ, देख्नुहुन्छ सम्भव? अपवाद विश्व राजनीतिमा 32-34 वर्ष युवाहरू प्रधानमन्त्री भएको कतै कतै यसो न फेसबुकमा म देख्छु। हल्ला गरेर हुन्छ, विदेशमा थुप्रै छ, नेपालमा हल्ला त्यो हल्ला गरेर पुस्ता हस्तान्तरण हुने भए त विभिन्न समूहमा आन्दोलन गरेका साथीहरूले सत्ता कब्जा गरिहाल्नुहुन्थ्यो नि। यो म काहीँ तर्क नगर्न अनुरोध गर्छु सबैले। पुस्ता हस्तान्तरण होइन, नेतृत्व मैले उदाहरण सामान्य तपाईँले रुकुम जिल्ला गरेर जनार्दन कमरेड हाम्रो नेतृत्व हो, स्वाभाविकै नेतृत्व हो। उहाँलाई ट्याकल दिने को भन्दाखेरि त स्वाभाविकै हामी हो। तर पनि जनार्दनले हामीलाई चाहिँ पुस्ता हस्तान्तरण भन्ने हुँदैन कि कमरेड। उसो भए त प्रचण्ड केपी ओलीले जनार्दनलाई पुस्ता हस्तान्तरण गर्दा पनि हुन्थ्यो नि त। नेतृत्व चेन अफ कमान्डमा हुन्छ, नेतृत्व सिस्टममा हुन्छ, नेतृत्व पद्धतिमा हुन्छ, नेतृत्व विधिमा हुन्छ। नेतृत्व विधिमा गइसके कसलाई नेतृत्व मान्ने भन्ने कुरा होइन। कुनै उमेरको हद म मान्दिनँ। यहाँ म अहिले युवा छु, सबभन्दा बढी चर्को त मलाई 20 वर्षमा लागेको थियो, सबभन्दा राजनीति चर्को राजनीति। म 30 वर्षमा लागेको थियो चर्को, अहिले म 33 वर्ष भएँ। मलाई छोड्छन् त यिनीहरूले, यिनीहरूको भन्दा विद्युत त मसँग छ त, छोड्छन् यिनीहरूले। छोड्छन् भने म भोलिको दिनदेखि जोखिम बोल्छु। तर पार्टी त एउटा सिस्टमले गयो नि त, एउटा पद्धतिले गयो नि त। त्यसैले तपाईँले भने जस्तै कुरा के त विकल्पको लागि हो भने खुला एउटा उमा जाउँ, जनतामा जाउँ, जनताले चाहिँ बल्लमपुन ठिक भनेर चाहिँ बल्लमपुन जस्तै युवा ल्याउनु पर्यो। अनि हामी बसे यही जर्ता पार्टीमा बसेको छु, यही सिस्टम बसेको छु, यही पद्धतिमा बसेको छु, अनि चाहिँ मैले चाहिँ फलानालाई फाल्छु भनेर हेर्ने भने त राजनीति त सिद्धियो त। त्यसैले पुस्ता हस्तान्तरणमा कुरा गरे होइन, नेतृत्वले पुस्तालाई बुझ्नुपर्छ। फलाना पुस्ता लिँदा के हुन्छ, फलाना मान्छे लिँदा कसरी सकिन्छ भन्ने कुरा नेतृत्वले बुझ्नुपर्छ। नेतृत्व त्याग गरेपछि हाम्रो इतिहास रहन्छ, नत्र भने अहिले चाहिँ पुस्तासँग लडेर केही हुने हुन्छ। त्यसैले मभन्दा अगाडिको नेतालाई के भन्छ, प्रचण्ड कमरेडको विरुद्धमा जाने गरी प्रचण्डमा माथि बने त बनेन। इतिहासमा प्रचण्ड जन्माएछ नि त। विस्तृत शान्ति सम्झौता पछाडि नेपालमा प्रचण्डको दबदबा त देखियो नि त। प्रचण्डलाई सिद्ध्याउँछु, नयाँ प्रचण्ड बन्छु भन्ने हाम्रो हालत पनि देखिरहेको छौँ नि त हामीले। मैले भन्न खोजेको कुरा के हो भने ल जनताले विकल्प रूपमा पुस्ता हस्तान्तरण हो भने जाउँ, विद्रोहमा जाउँ। साथ दिन्छ भने म अहिले जान्छु। साथमा नदिने खाली पुस्ता हस्तान्तरण मात्रै, नयाँ पुस्ता चाहियो भने अनि चाहिँ दुनियाँ ठाउँमा गएर भाषण ठोकेर त हुँदैन नि त। सामान्य अहिले चाहिँ परिघटन देख्नु भएको छ नि, गाउँ बजारमा यसो नेता बन्ने होड भएको छ नि। त्याग चाहिन्छ, तपस्या लगन चाहिन्छ, बलिदान चाहिन्छ। हल्ला गरे भरमा नेता बन्ने भए त म कोठामा चाहिँ हल्ला धेरै गर्थेँ होला नि त। 20 वर्ष भयो म अहिले राजनीति लगाएको, हल्ला गर्न लगाएको। रुकुमका केही नेताले बाहेकहरूलाई मलाई राम्रोसँग चिन्दैनन्। म यसमा त म बेखुसी हुने त होइन नि त। म नीतिबद्ध तरिकाले, सिस्टमबद्ध तरिकाले होइन, विधि पद्धतिमा हिँडिराखेको नेता एक दिन सफल हुन्छ। तर आफ्नो ट्र्याक छोड्नु न, विचार छोड्नु न, नीति छोड्नु न, कार्यक्रम छोड्नु न, विचार छोड्नु न भन्ने हो। ठुलो समूह देख्ने बित्तिकै अहिले केपी ओलीसँग समूहसँग उता दौड्ने त, प्रचण्डसँग समूहसँग उता दौड्ने त्यो मिल्दैन। त्यसैले तपाईँले भनेको कुरा म यही के कोट गर्न चाहन्छु भने नयाँ पुस्तालाई पुरानो पुस्ताले सम्मान गर्नुपर्छ। यदि पुस्ता हस्तान्तरण हो भने
नत्र भने नयाँ पुस्ता कोही जागेर त्यस्तो पुस्ता नै हस्तान्तरण गर्ने त्यो कायपलट त उनीहरूले विप्लव दाइलाई साथ दिए पनि हुन्थ्यो नि त। किन दिएन? विप्लव दाइ अबको केही वर्ष पछाडि 60 वर्ष लाग्नुहुन्छ, युवा भयो त, वृद्ध हुन्छ। म पनि अब केही वर्ष पछाडि वृद्धको क्याटेगोरीमा जान्छु। तपाईँले हाम्रो अन्तर्वार्ताको लगभग हामी अन्तिममा छौँ, समय अभावको कारणले गर्दा थप विषयवस्तुमा फेरि चर्चा गरौँला। नेपालमा तपाईँले चाहिँ प्रचण्ड बाहेक अन्य त्यस्तो चाहिँ देशलाई थ्याक्न सक्ने नेतै देख्नुहुन्न जस्तो छ नि? मलाई एउटा के लाग्छ भने प्रचण्ड एउटा आन्दोलन र आँधी भेरीबाट आउनुभएको। प्रचण्ड विद्रोही माओवादीको विद्रोही समूहको कमान्डर, माओवादीको कमान्डर हो। नेतृत्व हामीले लाखौँ कार्यकर्ताबाट हामी एकैचोटि सुरु गर्छौँ, तर एउटा हुने त्यो नेतृत्व बन्ने। मैले यसको अर्थमा के राखेँ हो भने प्रचण्ड ठुला ठुला जोखिम मोल्न सक्ने एउटा कमान्डर हो। त्यसैले प्रचण्डको विकल्पमा अर्को इतिहास बन्न सक्दैन भन्ने लाग्छ। त्यसैले यो व्यवस्थामा अहिले हामी जति चित्रभित्रका साथीहरू छु एकचोटि प्रचण्डलाई सम्मान गरी जाउँ भन्छु। म विप्लवजीलाई पनि यही सम्मान यहीँबाट यही आह्वान गर्छु, वैद्यलाई पनि यहीबाट आह्वान गर्छु। किनभने सेक्टर काण्डपछि त उहाँले नै नेतृत्व दिनुभयो नि त, होइन? म तपाईँलाई अहिले सामान्य कोट गरेँ, सेक्टर काण्ड घटना घटिसकेपछि जब प्रचण्डलाई महामन्त्री बनाउनु भयो नि त, निरन्तर महामन्त्री हुनुभयो, पछि अध्यक्ष भएर आउनुभयो। सेम विप्लव गौरेले पनि यही गर्नुभएको छ हो। पाट्टापुट्टा पार्नु 2 वर्षमा फेरि आउनुभयो, शान्तिपुरकै आउनुभयो, मैले राजीनामा दिएर खड्गबहादुर विश्वकर्मालाई बनाइदिनुहोस् न महासचिव। साँच्चै पनि वैद्यबाट सिक्ने भने वैद्य त महान नेता हुन्, होइन? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अहिले माओवादी आन्दोलनका जति हामी साथीहरू छु, मैले अझै भन्दा मैले लागेको कुरा त मैले प्रचण्डलाई नै नेतृत्व मानौँ भन्ने नै हो। प्रचण्डको विकल्प अरू छैन भन्ने नै हो। तर पनि नेतृत्व पर्नु होइन, गौनु हो। त्यसको लागि कुनै मान्छे छलफल गर्न सकिन्छ, तर विचार नीति कुराहरू एउटा ट्र्याकमा जानुपर्छ भन्ने हो। त्यसैले पूर्व माओवादी एकीकृत आउनुपर्छ भन्ने नै, पूर्व माओवादी मिल्नुपर्छ भन्ने हो। साथीहरू धेरै चाहिँ विभिन्न साथीलाई मिलाउने भरमा कतै रापरमा नेपाललाई पनि कमल थापालाई ल्याएर पनि हाम्रो पार्टीको अध्यक्ष बनाइदिनु भन्ने डर पनि छ त। यो त गर्नु भएन नि त यस्ता। त्यसैले मैले भन्न खोजेको के मात्र भने अब अन्तिम मैले एउटा कुरा के कोट गरेँ भने प्रचण्डजीले ठुलो एउटा निर्णय गर्नुपर्छ, पुराना साथीहरूलाई फर्काउनुपर्छ, नयाँ साथीहरूलाई समेट्दै जानुपर्छ। यो नेपाली राजनीति इतिहासमा प्रचण्ड राजनेता बन्नुपर्छ, नत्र भने इतिहासमा ठुलो हामी अभिशाप बन्न सक्छौँ। त्यसैले मेरो शुभकामना, मेरो शुभेच्छा। प्रचण्डलाई गुटमा रमाउन छुट छैन। प्रचण्डका सानो गुट, किनभने हामी अझ प्रचण्ड बाहिरका हामी 70% माओवादी बाहिर छु भन्ने लाग्छ मलाई दावाका साथ। प्रचण्ड 30-70% समेटेर राजनेता बन्ने अभियानमा जानुपर्छ। कोही बाहिरका राम्री मान्छे, राम्रा मान्छे, राम्रो घरलाई मेरो घर भन्ने हो भने कस्तो हुन्छ? म त अझै भन्छु, तपाईँ आनन्दजी तपाईँले एउटा कुरा कोट गर्नु भएन। हाम्रा कमान्डर अस्ति कता सूर्य चिन्ह चाहियो भने फेटा बाँध्दै हुनुहुन्थ्यो, म धेरै कोट गर्दैन। हाँसो हतार चाहियो भन्नुहुन्थ्यो, भनिदिएको भए म काँध थाप्थेँ उहाँलाई, मलाई लाज लाग्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, मैले अन्तर्वार्ताको समय अवधिभरिमा चाहिँ प्रचण्ड विशेष गरी सयौँ जनताहरूको त्याग, तपस्या, बलिदानी र सङ्घर्षबाट उत्पन्न भएको नाम प्रचण्ड आज प्रचण्ड ब्रान्ड बनिसक्यो। इतिहासमा उहाँले 200 वर्षलाई नाम लेख्नु भयो होला, तर खैर पछिल्लो समय उहाँका गतिविधिप्रति पूर्व माओवादीहरू चाहिँ शङ्का गर्नुहुन्छ र उहाँहरूले अबका आगामी दिनमा चाहिँ प्रचण्डले कुन खालको रणनीति अपनाउँछन् त्यसलाई पर्खेर हेरेको अवस्थामा सबै माओवादी पूर्व माओवादीहरू चाहिँ त्यो अवस्थामा आइपुगेका छन्। आगामी दिनमा प्रचण्डले कस्तो खालको रणनीति बनाउँछन् र त्यो रणनीतिलाई हेरेर मात्रै पूर्व माओवादीहरूले चाहिँ उहाँलाई साथ दिने निधो गरेका छन्, तय गरेका छन्। उहाँ मात्र होइन, थुप्रै पूर्व माओवादीसँग मैले संवाद गर्दाखेरि उहाँहरू सबैको एउटै भोइस चाहिँ प्रचण्डका आगामी दिनमा चाहिँ रणनीति हेर्नुपर्छ, अनि मात्र हामीले निर्णय गर्न सक्छौँ भन्दै गर्दा प्रचण्डले पनि नयाँ ढङ्गले सोच्ने कि आज मलाई प्राविधिक रूपमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र मेरो कार्यक्रममा आएर अतिथिको शोभा बढाइदिनु हुने बालाराम पुन लगायत हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। नमस्ते। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।